हेलो वोजर ब्लगमा फेरि नमस्कार टाचितेलाई अनि कुजु जाङपु सबैलाई वेलकम छ वोजर ब्लगमा। आजको ब्लग हेर्नुहोस्, तपाईँलाई एकदमै दामी ब्लग देखाइरहेको छु। एउटा रेयर एउटा पुतलीको बारेमा पनि है। अब फेरि यहाँ हामी मोमो बनाउनु सुरु गरिरहेको छौँ र यसको भेज मोमो बनाउँदैछौँ है। अन्त उहाँले मोमो चाहिँ कसरी बनाउँछ र कुन टाइपले बनाउँदा के हुन्छ र मोमो कोही बेला तपाईँलाई याद छ कि मोक्टुमा ज्यादा बनाउँदाखेरि फाटेर जान्छ अनि किन फाटेको त्यो कारण पनि बताउँछु है। म तपाईँलाई बताउँदै जान्छु, तपाईँ हेर्नुहोस् है मोमो कसरी बनाउनुपर्छ। जुन अहिले सिधा बेल्छ नि, सिधा बेल्ने एउटा देखाएको सिधा बेल्छ मान्छेहरूले, सिधा बेल्नु सिधा हो यो टाइपले बेल्छ नि। यो पुरी टाइपले बेल्ने चाहिँ मोमो फाट्छ हो। पुरी टाइपले जब मान्छेले मोमो बनाउँछ तब पुरी जस्तो बनाउने चाहिँ फाट्छ भित्रबाट, किनभने यो पतला भएको हुन्छ हो। त्यहाँदेखि मोमो बनाउने तरिका चाहिँ यस्तो हो, मोमो बनाउँदै यसरी यसरी साइडबाट गऱ्यो हो, अनि बिचमा चाहिँ डल्लो भएको हुन्छ। डल्लो भाग चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ मोमो फाट्नु फाटिँदै फाटिँदैन, यसरी हुन्छ है। खिच्नु त मलाई खिच्नु। मोमो चाहिँ यहाँ देखेँ, मोमो चाहिँ यसो गरिन्छ है, यसो गरिन्छ। गरिसकेपछि चाहिँ तपाईँको गोलो बनिसकेपछि चाहिँ यहाँ राखेर यसरी, अब पहिला हामीले के गर्थ्यौँ भने यसरी बेल्थ्यौँ होइन, यसरी गरेर रोटी यस्तो बनाउँछ, त्यसले चाहिँ फाट्छ मोमो। तर मोमो खासमा कस्तो खालको हुनुपर्छ भने यसरी गरेर बेल्दै लानुपर्छ, अनि बिचमा चाहिँ ठुलो तपाईँले डल्लो बनाएर राख्नुपर्छ यसरी। यो कडा भएछ है, यसरी बिचमा डल्लो बनाएर राख्छ। तपाईँ यो बिचमा यो बाक्लो हुन्छ तब मोमो फाट्दैन कहिले पनि है। र अरू तपाईँलाई म अर्को मोमो, अब मोमो पनि देखाइदिन्छु तपाईँलाई ए, एकदम यो लाइन मिलाउनु पर्छ यसरी टक्कै, यसरी मिलाएर यसरी टक्कै टक्कै गरेपछि चाहिँ मोमोको दामी निस्किन्छ यसरी हो। र तपाईँले मोमो बनाउँदा चाहिँ यसरी बेल्यो भने चाहिँ तपाईँको मोमो फाट्छ, अनि तपाईँको अहिले मैले बताएको जस्तो तपाईँले यसरी मोमो बेल्यो भने चाहिँ तपाईँको मोमो भित्र यो अलिकति आँटा बाक्लो बसेको हुन्छ, यसरी हेर्नुहोस्। यो चाहिँ मोमो फाट्दैन, अनि मोमो गिलो हुनु भएन, कडा हुनु भएन। र यति भन्दै आज मोमोको ज्ञान पनि सेयर गरेको, अनि डल्लो बनाउँदा चाहिँ यसरी गर्नु पऱ्यो, यसरी गरेर यसो गरेर यसो गरेर त्यहाँदेखि यसो गरेर गरेर तपाईँको मोमो चाहिँ यसरी गोलो बनाउँछ। यहाँ मोमो बनाउँदैछौँ हामी है, म मोमोको ज्ञान दिएको छु यहाँ मेरो सालो भाइ यता केटाकेटीहरूलाई, अनि बनाउँदैछ। आज चाहिँ मोमोको डिजाइनहरू पनि मजाले निस्क्यो है। भेज मोमो अति नै मिठो रहेछ तपाईँको मोमो, तपाईँको मोमो मिठो हुन्छ, नुन पनि ज्यादा भएको छ नि, एकदम मिठो। हेर्नुहोस् है मोमो फाटिँदैन त्यसरी बनाएको चाहिँ। हेलो, म तपाईँलाई आज एकदम अचम्मको एकदम एउटा पुतली देखाउनेवाला छु है। यो पुतली हेर्नुहोस् है, तपाईँलाई कस्तो लाग्छ, एकदम अचम्मको। घरको माथि पाँचवटा आएर बसेको छ है। यो पुतलीको नाम चाहिँ रहेछ तपाईँको जापानिज सिल्क मुत भन्दो रहेछ है। अनि उसकोबाट चाहिँ जापानिजबाट चाहिँ एन्थेरे या यामामी भन्दो रहेछ यसको नाम। यो पुतली र बटरफ्लाई र मुत भन्ने दुईवटा किसिमको हुँदो रहेछ है। दुई किसिममा चाहिँ यो चाहिँ तपाईँको मुत भनेको चाहिँ बटरफ्लाई, बटरफ्लाई तर यिनीहरू चाहिँ दिउँसो चाहिँ है, यहाँ दुईवटा छ,
यहाँ माथि चाहिँ तपाईँले हेर्नुहोस् है यहाँ दिउँदो रहेछ यिनीहरू चाहिँ दिउँसो चाहिँ एक्टिभ हुँदैन रहेछ यिनीहरू राति मात्रै एक्टिभ हुँदो रहेछ यो मुत भन्ने चाहिँ है मुत भन्ने चाहिँ अनि यिनीहरू त्यस्तै रहेछ अब यहाँ तपाईँलाई एउटा देखाउँछु है एउटा भुइँमा झरिरहेको छ यहाँबाट झरिरहेको छ भुइँमा अनि भुइँमाबाट टिपेर यिनीहरू चाहिँ कस्तो रहेछ भने दिउँसो चाहिँ सुतिबस्दो रहेछ राति एक्टिभ हुँदो रहेछ र यिनीहरूको एन्टिना चाहिँ बाक्लो झुप्पै परेको हुँदो रहेछ हो अनि अर्को जुन चाहिँ पुतली भन्छ नि हामीले बटरफ्लाई बटरफ्लाई चाहिँ दिउँसो एक्टिभ हुन्छ हो राति चाहिँ सुत्छ नि त होइन यो चाहिँ उल्टा हो यो चाहिँ राति एक्टिभ हुँदो रहेछ अनि यिनीहरू चाहिँ बस्दाखेरि पुतली पखेटा फैलाएर बस्दो रहेछ तर अब जुन चाहिँ पुतली त पखेटा यसरी दुइटै जोडेर बस्छ नि त होइन यो चाहिँ पखेटा फैलाएर बस्दो रहेछ यो चाहिँ जापानमा चाहिँ यसको सिल्क लुगा पनि बनाउँदो रहेछ एकदम रेयर धनी धनी मान्छेले मात्रै लाउँदो रहेछ यसको यो जुन चाहिँ कोकन हुन्छ नि मतलब यसको अन्डा अन्डाबाट सिल्क बनाएर चाहिँ जुन चाहिँ रेशम किरा बनाउँछ त्यस्तो यसको सिल्क बनाएर लुगा पनि बनाउँदो रहेछ र यो चाहिँ अचम्मक हाम्रो घरको माथिल्लो तलामा रहेछ हेर्नुहोस् तपाईँले चाहिँ लास्ट एन्डिङ फेरि यता खाना खाँदैछौँ आज यहाँ खाना खाएर काम सुकेर तिनजनावटा छौँ यता बुहारी नामले खाना हालिदिँदैछ अनि हामी खाना ओके अलिकति कम्ती ओके अब खाना हालेर के छ सब्जी यता एमआरपी छ अनि यता आलु मसरुम छ आँस सिमी अनि दाल छ दाल अचार अनि अब हामी यहाँ भयो भयो हालान दाल दालको यता वाह एम दाजु त हेर्दै मिठो रहेछ अन्त जिन्दा पनि देखाउनुहोस् जिन्दा देखा देखा कति जिन्दा पनि देखाउनु लु केटो घन्टी बजाउनु पर्यो फ्यामिलीको आशय खाना खाँदैछ अरे अब छुट्टी नै अब हाम्रो फ्यामिलीहरू मात्रै हो यता फ्यामिलीहरू मात्रै हो अनि अब कामसाम सक्यो खानासाना खाएर अब फर्किने है हाम्रो वेजर फ्यामिली है सबै हो आजको फ्यामिली ब्लगहरूको यतिमै समाप्त गर्दैछौँ फेरि तपाईँलाई भेटौँला भोलि अनि सेयर लाइक गरिदिनु होला कमेन्ट गर्नुहोला नयाँहरूले सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला है यति भन्दै तपाईँहरूलाई यो कस्तो लाग्यो ब्लग हेर्दै जानुहोला है फेरि भोलि भेटौँ।